अहिले चाहिँ हामी नमस्ते गेट कस्तो। हेलो सबैजनालाई, वेलकम टु ब्याक बुद्धि ब्लग। मेरो यो नयाँ च्यानलमा सबैजनालाई स्वागत छ। मेरो पहिलाको च्यानल चाहिँ त्यही पासपोर्ट बिग्रेको कारणले, इमेल आइडी बिग्रेको कारणले त्यो पुरानो च्यानल चाहिँ मैले चलाउन छोड्यो। मैले चाहिँ नयाँ च्यानल खोलेको छ। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। आजको हाम्रो नयाँ ब्लग अलि छुट्टै प्रकारको रहेको छ। एकदम इन्जोय, लगभग 3 नाइट 4 डेको रहेको छ। यहाँबाट हामी चाहिँ अब यात्रा सुरु गर्नेछौँ बिस्तारै। तपाईँहरू भिडियोलाई निरन्तर हेरेर साथ दिनु होला। यहाँ चाहिँ केटाहरू रेडी भएर बसेको छ। हामी चाहिँ अब ट्रेकिङको लागि रेडी भइसकेको छ। पहाडी सिक्नेस हामी देख्न सक्नुहुन्छ। यता बजेट आइसकेको लोकल मान्छेहरूले हजुरहरू पनि आउन सक्नुहुन्छ। बाइकहरू छ भने चाहिँ धेरै राम्रो हो, आफूलाई धेरै सजिलो हुन्छ। नत्र भए हेलो गाइज, यता चाहिँ पुल रहेको छ नि, त झर्ना देख्न सक्नुहुन्छ। यो चाहिँ हामी पुल, हामी चाहिँ सबैजना अब पुलबाट पारी जाँदैछौँ। ठ्याक्क बस यसरी घुमेर आउँछ। हामी चाहिँ यहाँबाट पुलबाट भ्यू हेर्दै टक्क हेरेन भ्यू इन्जोय लिँदै आने टक्क। हामी चाहिँ अब पुलमा हिँड्न लाग्यो। सब केटाहरू झरेर सबै पुलमा जाने भनेर
तल भएर हामी चाहिँ यता यत्रो लामो पुल लिएर नि त भिड कत्रो छ ओ मा ओ मोबाइल खस्ला अनुभव गर्न पाइयो जरा हाइटमा छ कति होला यसको हाइट हाइट कति छ होला यसको फोन खस्छ कि आम्मामा भ्यू त डेन्जर हो फेरि आम्मामा जाउँ न जाउँ बस गइसक्यो के किन यहाँ अहिले गाडीबाट झरेर यता सिग्लेस गाउँमा प्रवेश भयो होइन प्रवेश भइसकेको छ अब हामी यहाँ डिनर गरेर फेरि हाम्रो यात्रा सुरु गर्नु अब चाहिँ खानै चाहिँ खाने हो सुरु गर्नु अब चाहिँ खानै चाहिँ खाने हो लोकल खाला नि मिल्छ त खाँदैन खानु यता देखाउनु कहाँ उता देखाउनुपर्छ लोकल सबै होइन तलाएर अनि यसो हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्दै यसो सेयर गर्दै गर्नुपर्छ यसो राम्रो भिडियो हेर्न मन लाग्यो होइन यसो हेर न यस्तो राम्रो भिडियो हजुर पनि अरू पनि आउनु सक्नुहुन्छ एकदम अरू भन्दा नि घर हेर देखाइदेऊ पोखरैमा घुमाउने घर भन्ने गीत सुनेको थियो है उहीमा सल्टी जम हामी नि सल्टी नि पट्याउन यता राम्रो सुल्ले नि आउँछ चिनी खाऊ चिनी खान धन्यवाद त्यतिको विषय भन्नु यार यता चाहिँ घुमेर पनि फर्किन लागिसकेको छ हामी चाहिँ भर्खर चाहिँ घुमाउने घर गीत त सुन्नुभएको होला पोखरमा घुमाउने घर छ माया तिम्रो साथ भयो के कुराको डर छ भन्ने गीत थियो त यो चाहिँ मैले बनाएको फेरि नयाँ गीत त सिग्लेसैमा घुमाउने घर तिम्रो साथ पाए के कुराको यता के हो यो त मुद्रा हैन अक्स हेलो हामी कहाँ आइपुग्यो हामी नमस्ते सिग्लेस अहिले चाहिँ हामी नमस्ते गेस्ट हाउस डिनरको लागि आइसकेको छ त देख्न सक्नुहुन्छ नमस्ते गेस्ट हाउस सिग्लेस कान्तिपुर लोडिङ एन्ड फुडिङ एभाइलेबल यहाँ धन प्रसादको फोन नम्बर पनि रहेको छ हजुरहरू आउनुहुन्छ भने यसो कन्ट्याक्ट गरेर आएमा धेरै राम्रो हुनेछ यता रोनाल्डो लालिगासको भयो
विभिन्न फुलहरू हामी सिक्लेसमा आइपुग्यो फाइनली आएर पनि बोजहरू खाना खान सुरु गरिसक्यो नमस्ते होटल लाइन गेस्ट हाउसमा चाहिँ हामी बोजहरू खाना खान सुरु गरिसकेका छौँ टन्न भाइहरू अब खाना खाएर चट्ट चाहिँ उगुसम्मको यात्रा हुनेछ आज र कापुचे लेक पनि घुम्नेछ खाना तातो तातो गाउँको ओरिजिनल कुराहरू भनिदिनुहुन्छ लोकेसनको बारेमा हाम्रो यहाँको चाहिँ ओनर नमस्ते ओनर माथि जति पनि बसिन्छ हामी बाँकी उसकै उहाँकै हुनुहुन्छ मान्छे उहाँले केही कुराहरू भनिदिनुहुन्छ राम्रोसँग सुन्नु भलिबलको छाला उक्या रहेछ है ल के हो तिम्रो न बुद्धि बुद्धि मेरो फोटो खिच्देऊ फोटो खिच्देऊ न त्यही भिडियोमा देखेर गुटका ल्याउनु गुटका एज बुद्धि ब्लग यो सिक्लेस चाहिँ सिक्लेस रहेको छ वेलकम टु के होला है प्रदीप हजुर कस्तो भइरहेछ त नि ट्रेकिङ feeling excited for trekking भ्यू चाहिँ बतला छ यो चाहिँ गुरुङ उज एउटा लोकको उयो हो भगवान् यता पुग्न सक्नुहुन्छ पानी देख्नुहुन्छ सिउरे दु क्यों बोक्यो माथि सिक्लेस जेकासी चिन्नुपर्छ झाराहरू एकदम राम्रो भ्यू यो चाहिँ पानी घट्टा माथिबाट पानी ल्याएर यहाँ तल चाहिँ पानीले पिक्यो सिधो जाँदो घुम्छ अनि त्यसपछि के अरे घट्टा पिनिन्छ है ए कालिज हेलो गरिदियो ब्लगमा कालिज ए यहाँ ब्लगमा कालिजले हाई गरिसक्यो यता टन्नै रहेछ एक दिन हन्टिङ आउला है त्यो चट्टा किन्ने हेरेर यता माथि के हो आम्मामा व्हाट्स द नाइस प्लेस वाउ व्हाट्स द नाइस जङ्गलै बाघ भालु आउला भनेर जङ्गली यहाँ साँगो रहेछ फेरि ए झुलुङ्गे पुल झुलुङ्गे पुल आयो टक्क यो झुलुङ्गे पुल अहिले झुलुङ्गे पुल टक्कै छ यहाँ त अब ओभरलोडले गर्दा ठुलो कस्तो गर्नु यो चाहिँ खोला रहेछ सानो खोला कस्तो शीतल आएछ त्यहाँ खोला दुइटा यताबाट आउने दुइटा खोला रहेछ कति राम्रो चाहिँ खोला यता चाहिँ सिधै उकालो बाटो रहेको छ एकदम उकालोमा यत्रो अग्लो भिर छ यहाँबाट लड्यो भने चाहिँ सिधै खोलामा हक्क हिमालबाट बगेको पानीमा चिसो शीतल बनाइदिन्छ यस्तो दामी भ्यू कहाँ है आप मैं जहाँ है वही
अब हामी चाहिँ फाइनल्ली टी हाउस आइपुगेको छ। हाम्रो टी हाउस एकदम भव्य लेक भिराहरू देख्न सक्नुहुन्छ। यता झरना एकदम ठुलो झरना रहेको छ। यता ठुलो आफ्नो तर हामी असार साउनतिर आएको भए यहाँ झरना चाहिँ एकदम ठुलो देख्न पाइन्थ्यो। र अहिले चाहिँ पानी सुकेर एकदम सानो भएको छ। सो गाइस मा एकदम राम्रो के हो माका टुरुला के हो डेन्जर चिज रहेछ त। आम्मा अमूल्य चिज राखेको रहेछ यार। तेरि भरे जाँदाखेरि हन्टिङ हान्नुपर्छ सब सोरलाई। माका टुरुला चिक्न छ त। आम्मा जानुपर्छ क्या हो। आम्मा सरप्राइज है सरप्राइज गाइस सरप्राइज डेन्जर। वा देख्न सक्नुहुन्छ माछ। बाटो यस्तो छ यार चप्पल लगाएको तर चिकन ठुलै हो क्या। चप्पल लगाएको थाइ त धेरै छ यार। आम्मा वाउ डेन्जर छ त बाटो। ओ गाइड्स भिडियो पुरै हेर्नु है। यस्तो दामी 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 भ्यू छ कि यस्तो बबाल छ कि भिडियो पुरा केही नगरिकन कन्टिन्यू स्किप नगरिकन हेर्नु है। आम्मा भ्यू त यस्तो बबाल छ तपाईँ आफै आएको जस्तो महसुस हुन्छ क्या भिडियोबाट पनि। त्यही भएर भिडियो स्किप नगरिकन हेर्नु है सबैले। यस्तो दामी छ हजुर आफै आए जस्तो फिल हुन्छ। मोमो हेर्नु त मोमो यस्तो दामी त्यहाँ बाटो बनाउँदैछ। यो चाहिँ उता सिक्लेसबाट नि आउन मिल्छ ताङदिङबाट नि आउन मिल्छ। त्यो बगरै आएको रोड हो यो चाहिँ जो मान्छेहरू हिँड्ने अनि त्यस्तो हिँड्ने बाटो हो यो चाहिँ। अनि त्यही मोटर बाटो हो एकदम लामो पर्छ। त्यही भएर हामी त सर्टकट बाटो हिँड्दै आएको। त्यो चाहिँ रोड बनाउँदैछ। हामी चाहिँ अहिले फाइनली खोला आइपुगेको छ। यो खोला कुन हो त्यो चाहिँ थाहा छैन। त्यही पनि केही छैन। अब चप्पल लगाएर पानीमा टेक्दै हिँड्नुपर्छ उकालो। यो चाहिँ अर्को साँको रहेको छ। यो चाहिँ खोला माथि हिमालबाट आएको काठको। यस्तो भिड छ। होइन भिरमा डेन्जर भिरमा गाइज फाइनली आज आएर हामीले चाहिँ मैले चाहिँ भिरमा पनि देखियो। यतिसम्म सोचेको थिएन कि यति राम्रो भ्यू यति राम्रो उजाहरू हेर्न पाउँछ भन्ने आशा पनि गरेकै थिएन। तर आम्मा नोबडी क्यान बिलिभ। यता म चट्ट त्यो काटेर खान पाएँ त न भममा त डोको त डेन्जर हान्थ्यो होला यार। आम्मा डेन्जर छ त यार। कहाँ छौ के केटाकेटी हो कहाँ छौ यार। कुन कुनामा बसेर तिमीहरू रोइरहेको छ कि यता हो कि यता हो यार। किन टाइम वेस्ट गर्छौ कि किन टाइम वेस्ट गर्छौ। आऊ न आऊ इन्जोय गरौ यार। प्रकृतिले
हिँड्दाखेरि हामीले सङ्घल्न नसक्ने भयो के भएको गाइस यार फेरि यो त अति भयो क्या यार निस्किनु पर्यो यस्तो दामी प्रकृतिले दिएको हेलो गाइस हामी फाइनल्ली अब यहाँबाट चाहिँ हुकु गइन्छ भने यताबाट चाहिँ कोरी गइन्छ तर हाम्रो मुख्य उद्देश्य चाहिँ कोरी हो तर हामी आजै कोरी पुग्न पनि सकिन्न त्यस कारणले हामी आज हुकु गएर बास बस्ने छ त्यस कारण हामी आज हुकु गएर बसिन्छ भने भोलि बिहानै उठेर हामी फेरि कोरीको बाटो लाग्नेछौँ र आज चाहिँ हामी हुकुतिर लाग्दैछौँ पछाडि ब्याच आउँदैछ हामी जाँदैछौँ गाइस भिडियो फुल हेर्नु ल उहीमा कहाँ छ हेर्न कहाँ छ उहीमा हामी चाहिँ अहिले फाइनल्ली हाम्रो एभाइलेबल वाइफाई फोन चाहिँ एभाइलेबल हुनुभएको छ यता चाहिँ होटेल आइसफिल्ड लागेको छ फुल दामी फुल्यो कति राम्रोसँगले बस्नु मन लाग्थ्यो खेलमा आखी झ्याल्दै उहीमा आखी झ्यालैमा कस्तो माया बस्छु गरे ख्यालैमा कस्तो माया बस्छु ख्याल ढुक्कै हिँड आइपुग्नै लाग्यो अब एकछिन हो ढुक्कै हिँड किन आँटेको यार लाउरेमा अब जान मन लागिसक्यो त्यो लेकतिर हुन्छ नि जान मन लागिसक्यो मलाई जाउला नि त किन आँटेको यार हामीले गाइस मान्छेहरू भेटाउन लागेको छ अर्कै कुरोको दौडी गएको भेटा केटी हाल्दैछ मान्छे जिस्काउँछ है ल पार्नुपर्छ घरि त्यतातिर डेडिङ बस्नुहुन्छ क्या सोल्टिनेहरू बड्डाएर हेर है म सोल्टिनु पढाउँछ अब बाटोमा टक्क तिमीहरू ठाउँमा है भनिदिएर लडक्क फोटो हाल्नु पार अनि सोल्टिनेहरू पट्याएर भरे डेडिङ जानुपर्छ बादलले पनि मिलाइदिन्छ है त्यतिले चिन्ता लिनु पर्दैन ओके त्यो चिन्ता गर्नै पर्ने विषय छैन यहाँ सो गाइस भिडियो निरन्तर हेर्नुलाई एकदम रमाइलो अब त जम्मा सल्टिनेहरू भेटाइसक्यो कति रमाइलो हुन्छ भने त आइजाइन कति जिउ नाम के हो सानो नानी यता कटेज यता रहेको छ लबिङ कटेज उगु गोठरे 2100 मिटर वेलकम टु कुपुचे ट्रेक रे हामी चाहिँ हुगु आइपुगेको छ गाइज फाइनल्ली अब हामी चाहिँ थोरै माथि गएर आजको फर्स्ट डे चाहिँ इन्डिङ हुने हेलो गाइज हामी चाहिँ अहिले फाइनल्ली नमस्ते गेस्ट हाउस हुगु आइपुगेको छ हामी चाहिँ फर्स्टको जसमा हामी 12 बजे बज्न लागेको बेलामा हिँडेको अहिले चाहिँ ठ्याक्कै 3:42 लगभग हामी 4 घन्टाको बाटो जति लाग्यो हामी चाहिँ सिक्लेसको जुन दाइको हुनुहुन्छ नि गुरुङ दाइको गेस्ट हाउसमा थियो र हामी उसकै अर्को शाखामा यता हुगुको नमस्ते गेस्ट हाउस आइपुगिसकेको छ र फुलहरू कति रमाइलो भ्यू खतरा छ भ्यू सो गाइस हामी चाहिँ अहिले यता होटेल आइपुगिसकेको छ हामी छिट्टै आएर दौडिहाल्नु हामी कहाँ बस्ने त अब चाहिँ हामी रेस गर्न पाइयो छिटो आइपुगेर ठ्याक्कै हामी चाहिँ ठ्याक्कै 4 घन्टा लाग्यो 4 घन्टा कति रहेन 2.5 घन्टा लाग्यो हो 3 लाग्यो होला 3 घन्टा चाहिँ होइन अनि 1 बज्न लाग्यो पनि हिँडे आयो 1 बजे हिँड्यो 1 बजेदेखि हिँड्यो 2 भनेको 1 3 भनेको 2 अनि 2 घन्टा 40 मिनट लाग्यो म त ठ्याक्कै 12 बजे जस्तो लाग्यो कि
2 घन्टासम्म ठ्याक्क आम्म। ट्रेनिङ गरे अनि अनि यस्तो धावासँगै हिँडेपछि त यस्तै हुन्छ सङ्गत हेर न सङ्गत आम्म। छिरायो त हामी धान छान्ने त अनि यता दुईटा धावकहरू छ अनि हामी धावा कुनै पर 26 को सङ्गत गुनाको फल हुन्छ नि गुरुङ मगर कोको गुरुङ ए यहाँ हेर्न बादलको जोस ओ नुहाउन लाग्यो क्या हो मर्ला चिसोले नुहाउन लाग्यो क्या हो नुहाउन लाग्यो भनेर नि हजुर कति भनेको रुगा लाग्ला है फेरि रुगा लाग्यो भर्खर केटाहरू आउँदैछ हामी भन्दा अलि स्लो टोली लावतीहरू पछाडि आउँदैछ लिम्बू लावा कहाँ गयो होटल भाइ बल लाग्यो कति ढिलो गरे यार भाइ यार कस्तो डर लाग्यो रहेछ सर ढिलो भयो कि तपाईँ तात्दै थियो त्यसो भएर म्यानेजरसँग कुरा गर्नु पर्ला जस्तो छ। गयो ओनर यत्रो ढिलो गर्ने हो ओनर हो क्या सर ओनर भएर यस्तो गर्ने हो त नि अनि अलिक छिटो गर्नु ढिलो भयो पर्यो त नि। के ढिला पनि भयो त अलिक गेस्टहरूलाई अलिक माया गरेर अनि बोल्ने पारे यो गेस्टसँग अनि राम्रो मुखले बोल्नु परेन ल भयो ग्याकिङ नगर सक्यो यत्रो तातो पानी ल्याउँदा के फ्रीमै दिए जस्तो गर्छ हामीले पनि पैसा तिर्या हो भाइ यार बढी हुने रे त्यहाँ गेस्टलाई माया गरेर बोल्नै आउँदैन के गर्नु अब त शुद्ध पानी खाने बानी के गर्नु गाह्रो छ चेतार चेतार मान्छे हेर्नु छानिरहेको छु सुधार लाग्यो